आज पौष 8 गते आइतबार साताको पहिलो कारोबार दिन आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 21 अङ्कले घटेर नेप्से इन्डेक्स 2088 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने एकदम तेज आएको छ। 7 अर्ब 11 करोडभन्दा बढीको कारोबार रकम छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सदा चाहिँ आजको नेप्से एनालाइसिस लिएर म नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि यो भिडियो लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा जेन्टल रिमाइन्डर पनि। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ। मार्केट सुरुवाती चरणमा केही माथि गए पनि माथि सस्टेन गर्न सकेन र घटेर नै बन्द भएको छ। ओभरअलमा 21 पोइन्टले घटेको बजारमा 7 अर्ब 11 करोडभन्दा छ र कारोबार रकमलाई चाहिँ धेरै नै सकारात्मक र राम्रो मान्न सकिन्छ। पछिल्लो समय धेरै नै राम्रो कारोबार रकम छ, धेरै नै विश्लेषण गर्न सक्छौँ र भएपछिको साइडवेज मार्केटमा चाहिँ 1800 देखि 2200मा सधैँ थोरै थोरै आउने कारोबार, यो पटक भने तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म एकै सकिन्छ। यसले चाहिँ मार्केटमा केही न केही कुराहरू चाहिँ पक्कै पनि रहेको कुराहरू अनुमान लगाउन सकिन्छ। अब बिस्तारै थाहा पाउनेछौँ क्यान्डल्सहरू कता जान्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा बजार तेज घटेको थियो र एउटा लो लगाइसकेपछि भने बजार राम्रो रिकभर गर्ने प्रयास गर्यो र मार्केट केही माथितिर पनि गएको थियो। करिब 30 अङ्क जति बजार बढिसकेपछि भने सेलरहरू नै हाबी भएको देख्न सकिन्छ र बजार केही तल आएपछि पुनः माथि जाने क्रममा अगाडि गाडीलाई तोड्न सकेन, फेरि तल आयो र फेरि माथि जाने क्रममा पुनः अगाडि तोड्न नसकी तलतिर गएको देखिन्छ र तल आउने क्रममा अगाडि तलतिर गएको। यसरी हामी 5 मिनट्स टाइम फ्रेममा हेर्छौँ भने चाहिँ डाउन ट्रेन्डको च्यानल छ। 5 मिनट्स टाइम फ्रेममा अगाडि नै जुन अगाडिको लो छ, अगाडिको लोलाई ब्रेक गरेर तलतिर लोवर लो फर्मेसन गरिसकेको थियो। मार्केट चाहिँ डाउन ट्रेन्डमै थियो 5 मिनट्स टाइम फ्रेममा र मार्केटले चाहिँ आज केही माथि पुगेर फेरि केही थोरै पुल ब्याक दिएर चाहिँ फेरि पनि तलतिर गएको प्याटर्न देखाएको छ। ओभरअल 5 मिनट्स टाइम फ्रेममा डाउन ट्रेन्डकै च्यानल छ र पुनः मार्केट चाहिँ एउटा नयाँ लोको खोजीमा तलतिर गएर बुझ्न सकिन्छ। क्लियर डाउन ट्रेन्ड छ। अहिले बजार घटिरहेको क्रममै देखिन्छ। करेक्सन कम्प्लिसन भएको इन्डिकेसन पनि मिलिसकेको छैन। 15 मिनट्स टाइम फ्रेम 15 मिनट्स टाइम फ्रेमलाई अलिकति डिटेल एनालाइसिस गर्ने प्रयास गरौँ। ओके, 15 मिनट्स टाइम फ्रेममा मार्केटले अगाडिको सिरिज चाहिँ बजारको एउटा हायर हाईको सिरिजमा मार्केट चाहिँ रहेको मार्केट चाहिँ एउटा स्ट्रङ ट्रेन्डका साथ र एउटा टप लगाइसकेपछि भने हाइएस्ट पोइन्ट क्रिएट गरिसकेपछि बजारले अगाडिको लोलाई ब्रेक गर्दै लोवर लोको फर्मेसन गरेको देख्न सकिन्छ। यसरी मार्केट डाउन ट्रेन्डको अगाडिसम्म यो आयो भने यो आयो माथि, यो आयो भने माथि हायर आयो। अप ट्रेन्डको मार्केट चाहिँ बुलिस मार्केट थियो 15 मिनट्स टाइम फ्रेममा र अहिले भने मार्केटले एउटा टप क्रिएट गरिसकेपछि भने मार्केटको ट्रेन्ड भने चाहिँ एउटा डाउन साइडको च्यानल नै देखिएको छ। जब मार्केटले एउटा माथि टपमा एउटा हाई क्रिएट गर्यो त्यसपछि भने बजारले चाहिँ यो एउटा टपबाट चाहिँ मार्केट तल आउने क्रममा जुन अगाडिको मार्केटको लो पोइन्ट थियो, अगाडिको लोलाई ब्रेक गरेर चाहिँ क्लियर यहाँदेखि यसरी अगाडि बढेको बजार यसरी तल आएर चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेर चाहिँ तलतिर जान खोजेको प्याटर्न चाहिँ देखिएको छ। योभन्दा अगाडि गरिएको एनालाइसिसमा मैले के भनेको थिएँ भने मार्केट चाहिँ यसरी जुन हिसाबले यहाँबाट तेज तल आइरहेको थियो लगभग 2090देखि 2060को लेभलबाट मार्केट चाहिँ यसरी माथितिर जान सक्ने चान्स छ भन्ने कुरा गरेको थिएँ। मार्केट यसरी तलतिर आउने क्रममा कुनै पनि स्ट्रक्चर चेन्ज भएको छैन, नर्मल करेक्सन हुनसक्छ। हो मार्केटले अगाडिको लोभन्दा तलतिर लोवर लो फर्मेसन गर्छ, त्यही पनि मार्केट फेरि पनि माथितिर जान सक्ने चान्स छ भन्ने कुरा गरेको थिएँ। तर आज मार्केट चाहिँ के गर्यो भन्दाखेरि मार्केट तल आयो र एउटा लो लगाएर चाहिँ मार्केट माथि जाने क्रममा अगाडिको हाईलाई चाहिँ पार नगरेपछि फेरि तल आएर चाहिँ यो लोलाई चाहिँ जसले गर्दा मार्केटले चाहिँ एउटा टप लगाइसकेपछि डाउन ट्रेन्डको नै च्यानल क्रिएट गरेको हुनाले मार्केट चाहिँ अब तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ धेरै देखिन्छ। यसरी मार्केट तलतिर जान सक्छ र जुन यो अगाडिको डिमान्ड लेभलहरू छ अब मार्केटले चाहिँ यो डिमान्ड चाहिँ खासै काम नगर्न सक्ने पोसिबिलिटीहरू चाहिँ हुन र आज चाहिँ मार्केटले एउटा चाहिँ जुन हिसाबले तलबाट माथितिर गएको छ एउटा तलबाट चाहिँ बाई भएकोमा चाहिँ एउटा सेल सिग्नल चाहिँ जेनेरेट भएको बुझ्न सकिन्छ।
एउटा जानकारी। यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा मलाई कृपया स्क्रिनमा देखाएको नम्बर सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मसँग एडभान्स लेभलको टेक्निकल को कोर्स गर्न चाहनुहुन्छ कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। द स्मार्ट मनी कन्सेप्ट एसएमसीको टेक्निकल कोर्स गर्नको लागि स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा बजारको मुभ पोजिटिभ छ, अगाडिको हाईभन्दा हाई माथितिर बनेको छ र हायर हाईको मार्केट भएको हुनाले मार्केट चाहिँ एउटा नर्मल करेक्सनको आएको हुनसक्ने रूपमा विश्लेषण गर्न सक्ने ठाउँ चाहिँ छ। आवरली टाइम फ्रेम मात्र एनालाइसिस गर्दा चाहिँ मार्केटले अगाडिको हाईभन्दा मार्केट माथितिर गएको हुनाले मार्केट एउटा नर्मल करेक्सनको लागि मात्र तलतिर आएको हुनसक्ने र मार्केटले चाहिँ एउटा करेक्सन लिएर चाहिँ फेरि पनि माथितिर विश्लेषण अगाडिको हाईभन्दा माथितिर गएको आवरली टाइम फ्रेम अनुसार मात्र हामीले बजारलाई हेर्दा चाहिँ मार्केट फेरि नर्मल करेक्सन दिएर माथितिर आवरली टाइम फ्रेम अनुसार यो करेक्सन कतिको लम्बिन्छ भनेर हेर्दाखेरि जुन हिजोको हामीले रेन्ज मार्किङ गरेका थियौँ 2060 देखि 2080 लगभग यो लेभलमा चाहिँ सपोर्ट नलिन सक्ने रेट नहुन सक्छ र मार्केट चाहिँ केही तलतिर आउन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। कम्तीमा पनि 2000को आसपासमा 2020 वा त्योभन्दा तलतिर चाहिँ मार्केट हुन सक्छ र यसरी अगाडि बढेको बजार एउटा भ्यालिड करेक्सन दिएर चाहिँ आवरली टाइम फ्रेम अनुसार फेरि पनि माथितिर जान्छ हेर्न चाहिँ सकिन्छ र आवरली टाइम फ्रेम अनुसार मार्केट 88को लाइन आउन सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। तर आवरली टाइम फ्रेममा अगाडि गयो भने माथितिर गएको हुनाले मार्केट चाहिँ एउटा करेक्टिभ मुभको लागि नै तलतिर आएको भने त्यो कुरालाई पनि इग्नोर चाहिँ गर्न सिम्पल करेक्सन दिएर फेरि माथि हुनसक्छ। तर यो करेक्सन चाहिँ पहिला पहिला माइनर भए पनि यो करेक्सन अलिकति डिपर र ठुलो हुने। त्यस्तै डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेमको एनालाइसिस गरिसकेपछि म सबै टाइम फ्रेमहरूलाई कम्बाइन गरेर ओभरअल के छ त मार्केटको कन्क्लुजन भन्ने कुरा म दिनेछु भिडियो अन्तिम होला। डेली टाइम फ्रेममा बजारको टार्गेट चाहिँ यहाँबाट माथि गएर त मार्केटको टार्गेट भने 2150 देखि 2250सम्म हुनसक्छ भन्ने कुरा थियो। मार्केटले 2153सम्म चाहिँ पुग्यो र त्यहाँबाट चाहिँ तल आउँदैछ। अब दुई तरिकाले चाहिँ यसलाई विश्लेषण गर्न सकिन्छ। एउटा चाहिँ मार्केटको अब एउटा टार्गेट हिट गर्यो सो मार्केट अब फेरि आफ्नो जुन अगाडिको डाउन ट्रेन्ड मार्केट त ओभरअल त डाउन ट्रेन्ड हो नि त मार्केट यहाँदेखिबाट यसरी तल आयो डाउन ट्रेन्ड मेजर मुभ यो करेक्टिभ मुभ हो फेरि आफ्नो मेन मुभ कन्टिन्यू गर्छ कि भन्ने हिसाबले पहिलो चरणमा यसरी हेर्न सकिन्छ भने मार्केटको अर्को हामीले हेर्न सक्ने एङ्गल भनेको चाहिँ मार्केट यहाँ माथितिर गइरहेको छ एउटा जस्ट एउटा माइनर पुलब्याक दिएर फेरि पनि मार्केट चाहिँ यसरी माथितिर जान्छ कि भन्ने हिसाबले यो हेर्न चाहिँ सकिन्छ। त्यो हिसाबले माथि गएर अनि बल्ल तलतिर आउला कि भन्ने हिसाबले पनि हामीले हेर्न मार्केटले चाहिँ एउटा सप्लाई जोन चाहिँ टच गरिसकेको हुनाले यहीँबाट मार्केट तलतिर जान सक्ने चान्स चाहिँ अत्याधिक धेरै छ र हिजोको र आजको क्यान्डल हेर्छौँ भने हिजोको क्यान्डल कम्प्लिटली बेयरिस इन्गल्फिङ क्यान्डल बनेको थियो र आजको क्यान्डलले हिजोको क्यान्डललाई टोटल भ्यालिड गराएको छ। सुरुमा चाहिँ इनभ्यालिड गर्छ कि जसरी मार्केट भित्र गएको थियो तर त्यो एउटा ट्र्याप मात्र भयो र मार्केट तलतिर यसरी ट्र्याप क्रिएट भइसकेपछि झन् मोर चान्सेस हुन्छ कि मार्केट तलतिर जान सक्ने पोसिबिलिटी। त्यही भएर मार्केट आजको क्यान्डल हेर्दा पनि मार्केट बेयरिस क्यान्डल छ सो आजको क्यान्डलले भोलिको बजार पनि तलतिर जान सक्ने इन्डिकेट गर्छ। हिजोको भिडियोमा पनि सेयर गरेको थिएँ कि बजार हिजोको क्यान्डलले चाहिँ बजार कि तलतिर जान सक्ने कुरा राख्छ। हिजोको क्यान्डल मात्र हेर्दाखेरि चाहिँ मार्केट सिम्पल करेक्सनको लागि नर्मल करेक्सनको लागि आएको मार्केट फेरि माथितिर जान सक्ने पोसिबिलिटी छ भन्ने एनालाइसिस गर्न मिल्थ्यो भने आजको क्यान्डलले चाहिँ यो करेक्सन अलिकति डिपर हुनसक्छ भन्ने चाहिँ यो जुन आएको छ यो आइदर डाउन ट्रेन्ड पनि हुनसक्छ मेन ट्रेन्ड डाउन ट्रेन्ड पनि हुनसक्छ अथवा करेक्सनै भए पनि यो करेक्सन चाहिँ अलिकति ठुलो हुनसक्छ भन्ने किसिमको इन्डिकेसन चाहिँ आजको क्यान्डलले प्रदान गरेको छ। अब कन्क्लुजनतर्फ जानुपर्दाखेरि चाहिँ डेली टाइम फ्रेममा मार्केटले चाहिँ जुन हिसाबले यहाँबाट तेज डाउनफल भएको थियो र यहाँबाट एउटा चाहिँ इम्पल्सिभ डाउन मुभपछि चाहिँ एउटा करेक्टिभ मुभ दिएर मार्केट चाहिँ यसरी जाने एनालाइसिस चाहिँ एउटा नर्मल एनालाइसिस। अब यो आफ्नो टार्गेट 2150 2200 टार्गेटसम्म हिट गरिसकेको छ। अब मार्केटले नेसेसरी पर्दैन पुनः 2200 जानको लागि र मार्केट केही करेक्सन दिएर थोरै माथि गएर 2200 टच गरेर यसरी तलतिर आउँछ भने त्यो फाइनै छ। 2200 प्लस नहुन्जेलसम्म जुन यो क्यान्डल छ 2240सम्म जब क्यान्डल माथि क्लोज गर्दैन तबसम्म चाहिँ मार्केटको चान्सेस भनेको चाहिँ यसरी नै एनालाइज गर्ने जुन मैले हजुरलाई पहिल्यैदेखि सेयर गर्दै र आवरली टाइम फ्रेममा यो कुरालाई चाहिँ अलिकति कम्बाइन गरेर आवरली टाइम फ्रेममा यदि कम्बाइन गरेर भने आवरली टाइम फ्रेममा मार्केट बुलिस छ जसले यो चाहिँ नर्मल करेक्सन नै अर्थ लाग्छ। तर डेली टाइम फ्रेमलाई यदि हामीले 15 मिनट्स टाइम फ्रेममा कम्बाइन गरेर चाहिँ मार्केटले एउटा चाहिँ भ्यालिड सेल सिग्नल चाहिँ प्रदान गर्यो।
जुन हिसाबले यो तलबाट चाहिँ यतिर गएको छ, माथि गएको मुभमा आजको आजको देख्न सकिन्छ। सो मार्केट चाहिँ केही तलतिर जान सक्ने पोसिबिलिटी यो करेक्सन केही लामो हुनसक्छ भन्ने चाहिँ एउटा लजिक लगाउँछ र जुन 5 मिनट्स र 15 मिनट्स टाइम फ्रेममा बजारको क्लियर डाउन ट्रेन्डको च्यानल नै क्रिएट गरेर बियरिस ट्रेन्डमै रहेको स्पष्ट रूपमा चाहिँ हामी बुझ्न सक्छौँ र अहिले यतिखेरसम्म हामी पोजिटिभ हुन सक्ने कुरा भनेको चाहिँ आवरली टाइम फ्रेममा मार्केट अगाडि गयो माथितिर सस्टेन गरेको हुनाले चाहिँ एउटा नर्मल करेक्सन दिएर चाहिँ मार्केट माथितिर ओभरअलमा एउटा टार्गेट हिट गरिसकेपछि मार्केट यसरी पुनः आवरली टाइम फ्रेममा बुलिस भए पनि यसरी पुनः केही तल आएर माथितिर जानुपर्छ भन्ने त्यो लजिक चाहिँ यसरी लगाउँछ। मेजर टाइम फ्रेम भनेको डेली टाइम फ्रेम हो, आवरली टाइम फ्रेममा बुलिस पनि पुनः मार्केट चाहिँ फेरि माथि जानुपर्छ, यो हाईभन्दा माथितिर जानुपर्छ लाग्दैन, किनभने डेली टाइम फ्रेममा सप्लाई जोन चाहिँ ट्याप गरिसक्यो। डिसिजन लिने बेलामा चाहिँ अलिक विचार गर्नुपर्छ। जुन स्टकमा राम्रो धेरै गेन भइसकेको छ, धेरै गेन भइसकेको स्टकमा बिस्तारै प्रफिट बुकिङहरू भएको नसक्ने र त्यो क्रम चाहिँ चल्न सक्ने सक्छ भने जुन स्टक्सहरू धेरै बढेको छैन त्यो स्टक्सहरू करेक्सन आउन सकिन्छ। त्यो भनिरहँदाखेरि स्टक नबढ्नेको पछाडिको रिजन पनि बुझ्नुपर्ने हुन्छ। कुनै स्टकमा चाम छैन भने त्यो स्टक पिक गरेर पनि काम छैन। मार्केटमा एनालाइसिस गर्न जति सजिलो छ ट्रेड सेटअप गर्न पनि त्यति नै गाह्रो छ। सो बेटर के हुन्छ भने जुन स्टक्सहरूले राम्रो पर्फर्मेन्स गरिरहेका छन् ती स्टक्सहरू चाहिँ करेक्सन आउँदा भने पक्कै पनि त्यो राम्रो सक्छ। करेक्सन आइरहँदाखेरि बाई गरेर फेरि 2200 भन्दा माथितिर बेच्न सकिन्छ भन्ने कुरा त्यो स्योर चाहिँ नहुने कुराहरू मार्केटमा केही पनि स्योर हुँदैन र यो कुरा पनि स्योर नहुने कुरा चाहिँ हजुरहरूलाई सेयर गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोलाई सहयोग पुऱ्याइरहेको छ गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेरिदिनु च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद नमस्ते।